फेरि पनि लेफ्ट साइडतर्फ सर्ट पिच बल यो पिच बललाई उठाएर खेलिदिए फेरि पनि सर्ट पिच बललाई पिच बललाई सर्ट पिच बललाई फेरि पनि उठाएर खेली बलिङ बल फ्याँक्न तयार मिस्टर कृतेश छेत्रीलाई बललाई खेलिदिए फेरि पनि सेटरमा उठाएर खेलिदिएको फेरि पनि यो स्लटमा भएको ओभर फेरि पनि उठाएर फेरि पनि सर्ट पिच बललाई फेरि पनि फुल टस बललाई लेग फर्किन्छ ब्याट्सम्यान कृतेश छेत्री र नयाँ उठाएर खेलिरहेको छ फुल टस बललाई खेलिदिए फेरि पनि उठाएर सर्ट पिच बललाई फेरि पनि उठा फुल टस बललाई उठाएर खेलिदिए उहाँको प्रथम बल नै छ र बल बिहानको ठुलो ओपनिङ थियो तर उठाएर खेल्ने प्रयास एकदमै सुन्दर बर्निङ र साथै सुन्दर बर्निङको साथमा एलजिएसले आफ्नो जग्गा क्षेत्रले आफ्नो टिमलाई जित हासिल गरिसक्नु